सर तपाईँलाई विशेष गरी आज डुकामा तपाईँहरूले यो इन्डिपेन्डेन्स डे मनाइरहनु भएको छ, कस्तो प्रकारले मनाउनु भयो अलिकति हामीलाई बताइदिनुहोस् है। हजुर नमस्कार छ सम्पूर्णमा। आज विशेष म स्वयं पिटर लेप्चा अनि यता हाम्रो सन्चे सर। हामीले यो 77 स्वतन्त्रता दिवस आज यो डुक्काको सानो खेल मैदानमा सम्पन्न गरेका छौँ अनि यसमा विशेष गरी मुख्य अतिथिको रूपमा पेदोङ निवासी नै श्रीमान पासाङ भुटियाज्यू जो WDRS हुनुहुन्छ र उहाँ हामी समक्षमा अहिलेसम्म आसन मञ्चमा आसीन हुनुहुन्छ। विशेष गरी गेस्ट अफ अनरमा हामीले किरण लामा जो सिनियर एकाउन्टेन्ट जयगाउँबाट आउनुभएको छ उहाँ पनि हामीसँग अझै रहनु भइरहेको छ। विशेष गरी सभा शिरोमणि मिस्टर अनुज लेप्चा जो भर्खरै नवनिर्वाचित पञ्चायत सदस्य हुनुहुन्छ उहाँ पनि हामी समक्ष हुनुहुन्छ र सम्पूर्णमा अतिथिवर्गहरू हालसम्म मञ्चमा आसन हुनुहुन्छ र यो आजको यस 77 स्वतन्त्रता दिवस समारोहमा विशेष गरी डुक्का प्राथमिक पाठशालाका नानीहरू अनि डुक्का ट्राइबल जुनियर हाईस्कुलका नानीहरू यो दुईवटा स्कुलहरूले भाग लिए। यो आइडिसिसीले सञ्चालन गरेको यो कार्यक्रममा यो दुईवटा स्कुलले त्यसपछि भाग लिए। यो कार्यक्रमहरूमा उहाँहरूको परेड थियो अनि कल्चरल प्रोग्राम्सहरू थियो र त्यस सँगसँगै हामीले स्कुलका हाउस म्याचहरू पनि हाउस फुटबल म्याचहरू पनि हामीले आज गर्न सक्यौँ र यी कार्यक्रमहरूले समावेश भएको आजको यो दिन अति नै राम्रोसँग अहिलेसम्म बितेर गइरहेको हामी देखिरहेको छौँ। यो फुटबल खेला कहिलेदेखिको सुरु भएको र कतिवटा टिमले चाहिँ यो फुटबल खेला हाम्रो अस्ति विगत 8 तारिकदेखि सुरु भएको हो र यसमा स्कुलको हाउस म्याच अलग्गै थियो, त्यो हाउस म्याच भइरहेको छ र अन्य हामीले इन्टर डुक्का राख्दाखेरि हामीले विशेष गेरोक र चोखाङटालाई पनि मिलाउँदा करिब 16 टिमले भाग लिएका थिए यसमा। तर आज फाइनलमा खालि गेरोक अनि हाम्रो चोखाङटार दुईजना प्रतिस्पर्धाहरू अहिले लडिरहेका छन्, खेलिरहेका छन्, उहाँहरूको एकदम राम्रो म्याच भइरहेको छ। तपाईँहरूले सम्वर्धना दियो कि दिएन, कसैलाई दिएको छ त्यो विषय? हजुर आजको यो महान दिनमा विशेष सम्वर्धना दिने कार्यक्रम हाम्रो सर्वप्रथम त नवनिर्वाचित हाम्रो पञ्चायत सदस्य श्रीमान अलिस गुरुबाबुलाई दिनु थियो र हामीले यो सम्बोधना जनायौँ र मुख्य अतिथिको बाहुलीबाट सम्बोधना पत्र पनि हामीले उहाँको हातमा थमायौँ। सोही प्रकारले यही डुक्का प्राइमेरी स्कुलका भूतपूर्व प्रधान अध्यापक श्रीमान हरिदास राईज्यू जो तनहुँ निवासी हुनुहुन्छ उहाँ अवकाश प्राप्त भएको लगभग 2 वर्ष हुँदैछ र उहाँलाई पनि आज हामीले निम्तो दिएर उहाँ आउनुभयो र उहाँलाई पनि हामीले एउटा धन्यवाद सहित उहाँको सेवा 23-24 वर्षको सेवाको लागि धन्यवाद दिँदै हामीले उहाँलाई पनि सम्बोधना जनायौँ। स्टुडेन्टहरूलाई के गर्नुभएको छ तपाईँले? त्यति मात्र होइन हामीले सदा जस्तै प्रति वर्ष हामीले विगत वर्षसम्म गऱ्यौँ हाम्रो गाउँबाट क्लास 10 पास आउट हुने र क्लास 12 पास आउट हुने नानीहरूलाई पनि हामीले जहिले पनि सम्बोधना गर्ने गर्छौँ र यसपछि क्लास 10 पास आउट भएर जाने जम्मा 27 नानीहरू थिए क्लास 10 उहाँहरूलाई पनि सम्बोधना जनायौँ अनि क्लास 12 पास आउट भएर जानेहरू जम्मा 4 नानीहरू थिए उहाँहरूलाई पनि हामीले सम्बोधना जनायौँ। कमिटीको तर्फबाट विशेष गरी मुख्य अतिथिज्यूलाई विशेष गरी श्रीमान पासाङ भुटियाज्यूलाई WDRSलाई अनि हाम्रो किरण लामा जो आजको दिन त्यो हाम्रो गेस्ट अफ अनर हुनुहुन्थ्यो जो सिनियर एकाउन्टेन्ट जयगाउँ हुनुहुन्थ्यो अनि उसै गरी विनय कुमार मोक्तान जो पेदोङको एक्स एचएम हुनुहुन्छ हेडमास्टर हुनुहुन्छ उसै गरी आज सभाको शिरोमणि श्रीमान अलिस गुरुबाबु जो अलिस गुरुबाबु लेप्चा जो पञ्चायत सदस्य पनि हुनुहुन्छ डुक्का कमिटी संसदको र यहाँहरूलाई विशेष उहाँहरूको समय निकालेर हामी डुक्कामा यसरी समय दिनुभएकोमा र कमिटीलाई यसरी सहयोग पुऱ्याइदिनुभएकोमा र यो 77 स्वतन्त्रता दिवस भव्य रूपमा मनाउनु पाएकोमा डुक्काको सानो भेगबाट कमिटीको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद छ। अनि धन्यवादको क्रममा विशेष गरी हाम्रो यो समाचारलाई प्रसार प्रसारमा अघि बढाइदिन किशोर पेदोङ न्युजबाट हाम्रो संजोग लेप्चाज्यू जो आउनुभएको छ र उहाँको सहायक पनि बिहानदेखि हामीसँग हुनुहुन्छ र यो मिडिया कर्मी तपाईँहरूलाई पनि हाम्रो यो न्युजलाई सर्वसाधारण गरिदिनु भएकोमा विशेष धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ र थ्याङ्क यू सो मच।